बुझ्दा पर्यो है। म चाहिँ माइक्रोसफ्ट सर्टिफाइड हो हैन। म चाहिँ अहिले चाहिँ एमसीए गरिरहेको छु। एमसीए को फुल फर्म हुन्छ तपाईको मास्टर अफ कम्प्युटर एप्लिकेसन, जुन चाहिँ म बीसीए गरेछु कम्प्लिटेड छ मेरो है। त्यसपछि म दिल्लीबाट गरेको म है, नेपालबाट हैन। 10+2 साइन्स चाहिँ म बिरगंजबाट गरेछु, सेन्ट लिभियस क्याम्पसबाट हैन। सेन्ट लिभियस जुन कलेज छ नि बिरगंजको, त्यहाँबाट म गरेछु 10+2 साइन्स। त्यसपछि म चाहिँ नेपालमा कमसेकम 35 इन्डस्ट्रीमा तपाईको आईटी सेक्टरमा म जब गरिसकेको छु। ठीक छ। तपाईको त्यहाँ म माइक्रोसफ्ट सर्टिफाइडमा दिल्लीबाट नै छु। अनि इन्डियामा 4 इयर्स भन्दा माथि म चाहिँ जब गरिसकेको छु है। जुन ठुल्ठुलो एमएनसी कम्पनीहरु हुन्छ नि, जसरी 150 200 कम्प्युटरहरु लागेको हुन्छ तपाईहरुको कम्पनीमा हैन। त्यो कम्प्युटर कसरी म्यानेज गर्नुहुन्छ, कसरी ट्रबल सुटिङ गर्नुहुन्छ, नेटवर्किङ इन्फ्रास्ट्रक्चरलाई कसरी त्यो म्यानेज गर्न सक्नुहुन्छ हजुरले हैन, कसरी त्यसलाई इम्प्लिमेन्ट गर्ने हैन, कसरी ट्रबल सुटिङ गर्ने, त्यसलाई अब सफ्टवेयरहरु कसरी त्यो इन्स्टलेसन गर्नुहुन्छ तपाईहरु हैन। किनभने जहाँ सुकै पनि तपाई जानुहुन्छ भने, कुन पनि सेक्टरमा जानुहुन्छ भने 50 वटा 60 वटा कम्प्युटर लागेकै हुन्छ, हो कि न। तर त्यसको लागि हामीले ट्रबल सुटिङ गर्नलाई मान्छे चाहिएन? यस नो? चाहियो। तर उहाँले हामीले बिरगंजमा के छ भने सर्भरको हामी एडभान्समा पनि लिएर आएका छौं। त्यसपछि रेड ह्याट लिनक्सको पुरै कमान्ड बेस हुन्छ है। जसरी हामीले तपाई 11 क्लासमा अहिले पढ्नु भएको छ, अहिले जस्ट इन्ट्री गर्नु भएको छ तपाईले, यो पुरा म चाहिँ मास्टर लेभलमा गए। तर अनि एमसीसी विन्डोज सर्भर 2016, त्यसपछि तपाईको रेड ह्याट लिनक्स, त्यसपछि सीसीएन। ठीक छ। तपाईको नेटवर्किङ इन्जिनियर लेभलको जति पढाइहरु हुन्छ एडभान्स लेभलमा अहिले तपाईहरु जानु दियो सबभन्दा धेरै ठुलो कुरा हो यो। ठीक छ। म कम से कम 5 वटा प्रोफाइल लेभलमा म ट्रेनिङ गराएको छु। मेरो पनि युट्युब च्यानल छ। एउटा नेटवर्किङ हब गुप्त छ, नेटवर्किङ नेपाल छ। अहिले मैले 6 वटा स्कुलमा म गराइसकेको छु म है। तपाईहरुले कम्प्युटर कसलाई चलाएको छ? सबैले चलाउन फोल्डर क्रिएट गर्न आउँछ? कमान्डबाट कसैलाई आउँछ? सीएमडी बाट आउँछ कसैलाई? भन त कसरी फोल्डर क्रिएट गर्ने कमान्डबाट? खडा भएर बसो भन। फोल्डर क्रिएट गर्ने कमान्ड। अब हेर्नुस्, तपाईहरुले फोल्डर क्रिएट गर्न पनि आउँदैन। तपाईहरुले कस्तो यो लाज जस्तो कुरा हो कि तपाईले जब फोल्डर क्रिएट गर्न आउँदैन भने तपाईले कोही कम्पनीले स्यालेरी दिन्छ? दिदैन नि। यो बेसिक कोर्स बिरगंजमा मात्र बेसिक कोर्स गराउँछ। एडभान्स कोर्स गरेर केही फाइदा हुँदैन तपाईहरुलाई। किनभने म यस्तो लेभलमा यो जुन हाम्रो ट्रेनर छ, हाम्रो दिल्ली र काठमाडौँबाट ट्रेनर हुन्छ, अनलाइन ट्रेनिङ हुन्छ सबै यो। बुझ्नुभयो? अनि म चाहिँ मैले पढाएको केटा अहिले 40,000 50,000 महिना दिल्लीमा पनि कमाइरहेको छ, इन्डियामा पनि कमाइरहेको छ, काठमाडौँमा पनि कमाइरहेको छ। ठीक छ। म यहाँ जगदमा सिमेन्ट जगदमा यस्तो ठुलो कम्पनी पनि म जब गरिसकेको छु यस्तो लेभलमा। ठीक छ। तर त्यो नलेज चाहिँ म तपाईहरु सामु अहिले शेयर गर्न चाहिरहेको छु तपाईहरुलाई। त राम्रो कुरा हो कि हैन? यस नो? त अनि के छ भने सबभन्दा पहिला हाम्रो आईटी गाइडेन्स जब अपर्च्युनिटी कोर्स के हो, हामीले आईटी किन गर्नुपर्छ, हामीले तपाईले भन्नु पर्यो भने हैन। आईटी गाइडेन्सको लागि हामी जब कोर्स कुनै गर्छौं भने हामीले त्यो कोर्स किन गर्नु पर्यो, हो कि हैन? तपाईहरुको हक हो कि हैन? अब हेर्नुस्, यसमा के छ भने सबभन्दा पहिला यसमा के आउँछ भने तपाईको एउटा हुन्छ सबभन्दा इन्ट्री लेभल हुन्छ कम्सिया। कम्सिया भनेको ए प्लस भनेको त्यो फुल फर्म हुन्छ कम्सिया। कम्सिया भनेको तपाईको हार्डवेयर लेभल हुन्छ नि कम्प्युटरको, जसरी हामीले कम्प्युटर कसरी एसेम्बल गर्ने, कसरी डिसेम्बल गर्ने, कसरी त्यसको पार्ट्सहरु लगाउने हैन, त्यो कसरी त्यो ट्रबल सुटिङ गर्ने हैन, त्यसको र्याम लगाउने, त्यसको प्रोसेसर हुन्छ मदरबोर्डको हैन, त्यो सबै हामी ट्रबल सुटिङ त्यसमा ए प्लसमा हुन्छ। त्यसपछि विन्डोज 7 अनि विन्डोज 10 अहिले रिप्लेस गरेर पुरै कम्पनीमा जानुहुन्छ नि जसले पनि, त विन्डोज 10 रिप्लेस गरेर विन्डोज 7 लाई रिप्लेस गरेर विन्डोज 10 लाई हाल्दिएछ। ठीक छ। विन्डोज 10 त विन्डोज 10 मा अहिले कम्पनीहरुमा विन्डोज 10 नै चलिरहेछ तपाईको। ठीक छ। तर विन्डोज 10 को डीपमा नलेज हुनु पर्यो न। यहाँ जितपुरमा पनि थाहा छ जितपुरमा के छ, यहाँ म हेरेछु, म पनि जितपुरको शान्ति टोल जसले यो एसके मोबाइल छ नि, एसके मोबाइल त्यसको राजधानी मेरो हुन्छ, मेरो सानो म उहाँको सानो भाइ हो है।
मलाई हेर्नु भएन तपाईहरु, म यहाँ बस्दैन के। अहिले हाम्रो इन्स्टिट्युट ओपन भइरहेछ वीरगन्जमा, ठीक छ। अब तपाईहरुको सामस म यो एडभान्समा हामी नेटवर्किङ राखिरहेको छु वीरगन्जमा। त्यो सबैभन्दा यो राम्रो अपर्च्युनिटी हो कि होइन? तपाईले काठमाडौँ जानु पर्दैन, तपाई यही बसेर तपाईले एउटा कोर्स गरेर तपाईले डाइरेक्ट जबमा इन्ट्री गर्न सक्नुहुन्छ। अब हेर्नुस्, A+ मा के हुन्छ भने तपाईको साइबर सेक्युरिटी पनि हुन्छ हैन, त्यसमा नेटवर्क एसेन्शियल, विन्डोज 7, विन्डोज 10 यसमा सबै प्रोभाइड हुन्छ। जसरी हामी के भन्छ नि A+ मा जसले चिप लेभल हार्डवेयर लेभलमा जान्छ नि त्यसमा क्वालिफाइड हुन्छ, त्यसमा सर्टिफाइड हुन्छ, ठीक छ। त्यसमा सर्टिफाइड भइसकेपछि अब त्यसमा जस्तो हामी माइक्रोसफ्ट सर्टिफाइड हो हैन, जस्तै कोही पीएचडी गर्छ नि, पीएचडी या मास्टर गर्छ नि, म भन्छु म मास्टर केमिस्ट्रीमा गरेको छु हैन, त मेरो लागि स्पेशलिस्ट भयो नि, हो कि हैन। त यस्तो आईटी मा के छ भने A+ मा के हुन्छ भने सबभन्दा त्यो इन्ट्री लेभल हुन्छ हैन, अनि A+ मा तपाईले मजाले इन्ट्री गर्न सक्नुहुन्छ। त तपाईले 11 मा हुन्छ भने तपाईलाई नलेज नहोला हैन, तर यो सबभन्दा हामीले डिप्लोमा कोर्स हामी पुरै 1 इयर को छ, 6 मन्थ को छ, 3 मन्थ को छ, त्यसमा लेखेको छ भन्छ लिस्टिङ कार्डमा। मेरो WhatsApp नम्बर पनि छ है, ठीक छ। अब हेर्नु यसमा के हुन्छ भने सबभन्दा पहिला के हुन्छ यसको पढाइ हुन्छ भने इन्ट्री लेभल इन हार्डवेयर एन्ड नेटवर्किङ, फन्डामेन्टल, मेमोरी, मदरबोर्ड्स, पावर सप्लाई, कुलिङ एन्ड प्रोटेक्सन। जसरी हुन्छ नि हामी जसरी मदरबोर्डलाई बुट गराउनुहुन्छ, तपाई विन्डोज 7 या विन्डोज 10 तपाई इन्स्टल गर्नुहुन्छ ल्यापटप या कम्प्युटरमा, त्यसो आउनु पर्यो परेन? अब हेर्नुस् त्यसको अपरेटिङ सिस्टमलाई कसरी त्यो डेटा रिकभर गर्नुहुन्छ, कसरी त्यसलाई म्यानेज गर्नुहुन्छ, ट्रबल सुटिङ कसरी गर्नुहुन्छ थाहा छ? तपाईको दिल्लीमा म जब गर्थेँ नि, त्यो डेटा कम्पनीहरुलाई धेरै इम्पोर्टेन्ट हुन्थ्यो कि कम्प्युटरको लागि हुन्थ्यो नि। जब डेटा तपाईले सेभ गर्नु हुँदैन भने त्यो डेटा धेरै इम्पोर्टेन्ट हुन्छ, ठीक छ। त त्यसलाई ट्रबल सुटिङ, विन्डोज ट्रबल सुटिङ गर्न पर्ने त आउनु पर्यो परेन? जसले तपाईले जब दिन्छ कम्पनीमा। यहाँ धेरै जसो कम्पनीहरु पनि छ वीरगन्जमा, काठमाडौँमा पनि छ, टन्ने छ कम्पनी, ठीक छ। तर त्यसलाई तपाईले काम दियो अनि तपाईले कामै गर्न आएन, किनभने थाहा छ वीरगन्जमा यहाँको स्टुडेन्टहरु म हेरेछु पढ्न इच्छुकै हुँदैन के, पढ्नमा यत्रो मेहनत गर्नमा यत्रो विक छ स्टुडेन्ट, विकै मतलब कसैले पसलमा लागिहाल्छ, कसैले केसेमा कुनै काममा लागिहाल्छ। अब बताउनुस् म एकदम प्र्याक्टिकली 100% जो गरिरहेको छु प्र्याक्टिकली म तपाईलाई भनिरहेको छु। म अहिले मास्टर लेभल गरिरहेको छु, ठीक छ। म यदि मेरो पसल छ, म पसलमा बसेको भए हैन, म साढे 10 क्लाससम्म पनि पढेर मान्छे पसल खोलेर बस्न सकिन्छ सक्दैन? मलाई मास्टर गरेको के फाइदा? केही फाइदा छ? यस वा नो? छैन नि हाम्रो फाइदा। किनभने जब हामी स्टडी गर्छौं, हामी जब पढाइ गर्छौं, त त्यो पढाइको उपयोग हुनु पर्यो परेन? कुनै पनि कम्पनी सेक्टरमा तपाईले म्यानेजमेन्ट पढ्नु भएन, जुनसुकै पनि सेक्टरमा जानु भइरहेछ भने त्यसमा 100% हामीले दिनु पर्यो परेन? त्यसमा एकदम बल्ल हामीलाई एकदमै जो गिर्छ त्यही चल्छ। जसले कोही गिर्दैन भने कसले चल्छ? चल्छ त्यो? यहाँ हार मान्नु हुँदैन नि। जुनसुकै पनि तपाईले फिल्डमा जानुहुन्छ भने मान्छेले के हुन्छ तपाईको क्वालिटी, नलेज, स्किल्स सबै हेरेर तपाईले त्यो कम्पनीले तपाईले जब दिने हो के न? तपाईले थाहा छ यहाँ चाहिँ अब हेर्नु म यहाँ प्रोग्राम गरिरहेको छु, तपाई हो हल्ला गर्नु भइरहेछ, के रिस्पेक्टै छैन तपाईहरुको? थाहा छ कम्पनीमा जानु छ अहिले नै तपाईको केही पनि फिल्डमा आउन भइरा होला तपाईहरुले, तर हाम्रो लेभलमा जानुहुन्छ नि जति सरले पढाउनुहुन्छ कस्तो मेहनत गरेर आउनुहुन्छ पढाउनुहुन्छ तपाईहरुलाई। किन पढाउनुहुन्छ? किनभने पेटको पाल्नको लागि पढाउनुहुन्छ, एउटा राम्रो एउटा उहाँले पद हासिल गर्नुभएको छ उहाँले, हो कि हैन? तर तपाई उहाँलाई पढाउन आउनुहुन्छ, हो कि हैन? किनभने पेट हामीले खानको लागि बाँच्नको लागि त चाहिएन। कति समय, कति दिनसम्म, कति सालसम्म तपाईहरुको आमा बुवालाई हेल्प गर्नुहुन्छ, गर्नु आफूले त पैरमा खडा हुनु पर्यो परेन? यसो नो हुनु पर्यो परेन? तर यसमा हामीले त्यसलाई के गर्नु पर्यो? आफूले म्यानेज गर्नको लागि आफूलाई मेहनत गर्नु पर्यो परेन? 11-12 पढ्यो हैन, 11-12 पढेपछि के गर्नु पर्यो? त्यसलाई हामीले एउटा रिस्पेक्टेबल हामीलाई एउटा व्यवहारमा उतार्नु पर्यो। त्यसलाई पढाइलाई, स्टडीलाई जबसम्म स्टडीलाई हामी उतार्दैनौँ त्यसलाई मेहनत गर्नु पर्यो। थाहा छ म साइन्स पढ्दै नि त 15 घण्टा डेली पढाइ गर्थेँ,
15 आवर्स साइन्सको केटा। अब सोच्नुहोस् साइन्स पढेको यति 15 आवर्स जसले पढाइ गरिरहेछ त्यो सफल हुन्छ कि हुनु भइहाल्छ नि। एकचोटि हुँदैन। म पनि फसेँ, म पनि गिरेँ। दिल्लीमा मेरो कन्ट्याक्ट छ, इन्डियामा पनि मेरो कन्ट्याक्ट छैन नि। म आफूले गएँ त्यहाँ कोर्स गरेँ, त्यसपछि म जबमा गएँ। 4 साल मेरो जब गर्दै गर्दै भइहाल्यो त्यहाँ दिल्लीमा हैन। त्यसको चाहिँ सेन्यो तपाईहरु समझ म सेयर गरिरहेको छु एकदम फ्री अफ कस्ट। अहिले के पैसा दिनु भएछ तपाईहरुले? मैले बोलेछु आफ्नो एनर्जी लस गरेको छैन म। कसको लागि? तपाईहरुको लागि हो कि हैन? कसले पैसा दिएको छ मलाई आउनको लागि? यहाँ कसले दिए छैन नि। तर त्यसको लागि आफूले रेस्पेक्ट गर्नु पर्यो नि अरूलाई। थाहा छ आफूभन्दा ठुलो कहिले पनि रेस्पेक्ट गर्नु। तर थाहा छ जससँग रेस्पेक्ट गर्ने एउटा भावना हुन्छ नि त्यो मान्छेले 100% भनिरहेको छु त्यो मान्छे अगाडि बढ्न सक्छ। त्यो मान्छेसम्म त्यसमा हुँदैन, त्यो एउटा सताउन हुँदैन, एउटा बुझेको नजाने रेस्पेक्ट गर्ने, एउटा आदर भाव गर्ने त्यसमा छैन, दिलमा छैन त्यसको, त्यो स्टुडेन्ट कहिले पनि अगाडि बढ्दैन। किनभने त्यो अनपढ जस्तो कुरा गरिरहेछ नि। म पढेको छु हैन, म अनपढ जस्तो तपाईहरुसँग कुरा गर्छु भने तपाईहरुलाई राम्रो लाग्छ? यस नो लाग्दैन नि। यस्तो रिस्पेक्टेबल हुनु पर्यो नि सबैजनालाई। हामीले जुनसुकै तपाईले एउटा एम हो, कसैको एम छ, कसैले एम बन्न सक्छ? गोल के हो तपाईको? टिम बहिनी भन्नुस् त, खडा हुनुस् त। तपाईको एम के हो? तपाईको गोल के हो? पढेर पनि तपाई के गर्न सोच्नु भएछ? के सोच्नु भएछ? म त 11 क्लासमा एडमिसन गराइसके। कमर्समा जसले केही तपाईले साथीहरुले एडभाइस दिनु भयो हैन, अनि तपाईले 11 क्लासमा एडमिसन गराइदिनु भयो। तपाईले के गर्नुहुन्छ 11 क्लासपछि? अनि 12 क्लास पढेर के गर्नुहुन्छ तपाई? एम छ कि छैन है? बस्नुस्। कसले छ? गोल कसैको छ? तपाई भन्नुस्। खडा हुनुस्। तपाईको एम के हो? फेरि हाँस्नु परेन। के हो एम? तपाईको एम के हो? एम भनेको भविष्य के तपाई के बन्न चाहनुहुन्छ तपाई? केही छ? छैन। छैन नि। तपाईले पढ्नु भएर यति टाइम वेस्ट गर्नु भएर कति 11 वर्षसम्म बस्नुहुन्छ नि तपाईहरु। एमए छैन। लाइक कसैको एमए छैन, चेहराले हेरिरहेछु म। छैन सर। एमए छँदै छैन। छ सर। छ के हो? खडा भएर भन्नुस्। सिंगापुर। के? सिंगापुर पुलिस। सिंगापुर पुलिस। पुलिस बन्नु छ? पुलिस बनेर कहाँ बन्नुहुन्छ तपाईले? के पुलिस के बन्नु छ तपाईले? सिंगापुर। पोस्ट के हो? पुलिस के हुन्छ नि? 12 क्लियर गरेपछि पुलिस बन्ने सही भन्छ। बस हेर्नुस्, यो चाहिँ अहिले तपाईले क्वेशन गरे नि, यो सबभन्दा धेरै ठुलो कुरा हो है। फेरि हाला गर्नु। यो सबभन्दा धेरै सानो क्वेशन गरे कि तपाईहरुसँग। तपाईहरुको एम छैन बुझ्नुस्। मलाई पढेर के फाइदा हुन्छ? त्यो एमै छैन तपाईहरुको। कस्तो लाज यो कुरा हो यो। आफूलाई एम बनाउनु पर्यो नि। मलाई यो एममा यो म काम गर्छु भनेर बनाउनु पर्यो न। अब हेर्नु, जसले के गर्छ भने आईटी मा जुन चाहिँ पनि फिल्डमा जानु छ भने आईटी अफिसरको लागि या गभर्नमेन्ट जबको लागि राम्रोमा नेपालमा तपाई धेरै राम्रो स्कोप छ यसको, हो कि हैन? धेरै राम्रो स्कोप छ के यसको। आईटी मा के छ भने हार्डवेयर नेटवर्किङमा के हुन्छ भने तपाईको नेटवर्क इसेन्शियल हुन्छ यसमा हैन। जसरी मल्टिपल कम्प्युटरहरु हुन्छ, 150 200 कम्प्युटरहरु लागे हुन्छ कम्प्युटरमा हैन, कम्पनीहरुमा। त्यसलाई ट्रबल सुटिङ गर्ने, त्यसलाई म्यानेज गर्ने हैन, त्यसलाई एउटामा म्यानेज गर्ने, कसरी ट्रबल सुटिङ गर्ने त्यो हामी सबै सिकाउँछौं A+ र N+ मा। यसमा सिकाउँछौं। अब हेर्नु, त्यो A+ अनि N+ यो गरिसकेपछि तपाईको डेजिग्नेसन पाउनुहुन्छ। इफ वी फिनिश दिस कोर्स देन वी क्यान गेट डेजिग्नेसन एनी कन्ट्री। कुनै पनि कन्ट्रीमा यो डेजिग्नेसन तपाई लिन सक्नुहुन्छ। नेपाल होस्, भुटान होस्, युएसए होस्, दुबई होस्, तपाईको इन्डिया होस्, जुनसुकै पनि ठाउँमा तपाईहरुले यो एम लिन सक्नुहुन्छ। डेस्कटप सपोर्ट इन्जिनियर लेयर 1 आउँछ तपाईको है। तपाईको हार्डवेयर इन्जिनियर, डेस्कटप सपोर्ट एक्जिक्युटिभ, आईटी टेलिकम्युनिकेसन, टेक्निकल सपोर्ट इन्जिनियर, आईटी हेल्प डेस्क। अब हेर
जसले यो के छ भने इन्डियामा तपाईको स्यालेरी कति छ भने 20,000 देखि 25,000 इन्डियन करेन्सी छ तपाईको स्यालेरी। यो मात्र A+N+ डिपमा पढेर जानु भयो भने तब ठीक छ। अब सोच्नुस् सपोज मलाई इन्डिया जानु छ या काठमाडौँ जानु छ, एउटा दिमाग सोच्नुस्। अब यो कोर्स तपाईको जितपुरमा तपाईको बिरगंजमा यो कोर्स हाम्रो भएको भए हैन तपाईलाई इन्डिया जानु पर्छ। अहिले बिरगंजमा छैन, बिरगंजमा हार्डवेयर नेटवर्किङ मात्र बेसिक गराउँछ यहाँ। अब त्यो कोर्स गरेर नि तपाईलाई जब नलाग्ने, किनभने म चाहिँ ट्रेनिङ दिन्छु, हामी इन्डस्ट्री लेभलको अकर्डिङ हामी दिन्छौँ। के दिन्छौँ? इन्डस्ट्री लेभल, जुन चाहिँ म ट्रबल सुटिङ गरेर ट्रबल सुटिङ धेरै गरिसकेको छु म। किनभने कम्प्युटरले तपाईँ 80% प्र्याक्टिकली चाहियो यसमा, हो कि हैन? जब प्र्याक्टिकली गर्ने एउटा तपाईले अब हेर्नुहोस्, तपाईँ एकदमै हामीलाई आइटीमा राम्रो गर्नु छ, तपाईँ ब्याङ्कमा पनि छिर्न सक्नुहुन्छ के आइटी अफिसरको लागि। धेरै यसको अप्सन छ के, आइटी अफिसर बन्न सक्नुहुन्छ, तपाईले एउटा आइटी कम्पनी चलाउन सक्नुहुन्छ, एमसी लिन सक्नुहुन्छ। तपाईले कम्प्युटर, त्यसको कम्प्युटर कुनै खराब छ, म कम्प्युटर तपाईलाई ठीक गरिदिन्छु, मलाई 1000 रुपैयाँ चाहियो, म ठीक गरिदिन्छु नि, त 1000 रुपैयाँ पकेटमा आयो गएन? यस वा नो? तपाईसँग यो लेभलमा तपाईसँग नलेज हुनु पर्यो परेन? यस वा नो? हुनु पर्यो नि। अब यसको अकर्डिङ हामीले के गर्छौं भने त्यो हामीले त्यो पुरै इन्टरनेशनल लेभलमा हामी ट्रेनिङ दिन्छौँ यसको एकदमै डिपमा, ठीक छ। अब सोध्नु यसको के छ भने हामीले के गर्छौं भने यो कस्तो हुन्छ भने म बताउँछु तपाईलाई। जस्तै हुन्छ नि जस्तै सर्भर हुन्छ है, सर्भर ब्रान्डेड हुन्छ नि, सर्भर ब्रान्डेड है। अब हेर्नुस् यो थाहा छ फेसबुकको कति डेटा सेन्टर ठुलो छ तपाईको? यो हेर्नुस्, यो के हो? सर्भर हो, यो तपाईको सर्भर हो है, यो ऱ्याक सर्भर हो। अब यसलाई हार्डवेयर ट्रबल सुटिङ गर्न हैन, हार्डवेयर ट्रबल सुटिङ गर्न, यसलाई मेन्टेनेन्स गर्न, खोल्न पनि क्याबिनेट पनि खोल्न आउँदैन कसैलाई, क्याबिनेट खोल्न त्यो खोल्न आउनु पर्यो नि, त्यसको डिस्प्ले उड्यो, त्यसको डिस्प्ले गयो, यस्तो हुन्छ ब्रान्डेड, यो भयो यस्तो हुन्छ ब्रान्डेड कम्प्युटरहरु, हो कि हैन? यस्तो मदरबोर्ड ठुलो ठुलो हुन्छ हेर्नुस्। अब यसलाई हामीले ट्रबल सुटिङ गर्नु आउनु पर्यो परेन? यस वा नो? अब हेर्नुस् यसको मदरबोर्ड म तपाईलाई हेराउँछु। अब यो हेर्नुस्, यो के हुन्छ भने नि मदरबोर्ड हुन्छ है, ठुलो ठुलो हुन्छ यो सर्भर, यो मदरबोर्ड। अब यो चाहिँ मदरबोर्डमा कसरी, अब यो स्लट र्यामको स्लट हुन्छ हैन, यो सबै कुटा के हो यस्तो चाहिँ कुटा के गर्नु भइरहेछ तपाई? एकदम शान्त बस्नु न अहिले। अब हेर्नुस् यो जस्तै हेर्नुस्, अब हेर्नुस् यस्तो यस्तो मदरबोर्ड हुन्छ है, यो सकेट हो, सीपीयू को सकेट हो है। यो जुन प्रोसेसर हुन्छ नि ब्रान्डेड, जस्तै क्वाड प्रोसेसर हुन्छ, i3, i5, i7 प्रोसेसरहरु हुन्छ नि, यसमा लगाएको हुन्छ है। त त्यो पनि लगाउन आउनु पर्यो नि, भाइ बहिनीलाई लगाउन आउनु पर्यो परेन? हो कि हैन? यहाँ सुन्नु, अब हेर्नु यस्तो मदरबोर्ड हुन्छ नि कम्पनीहरुमा, सेक्टरमा हेर्नुस्। पीसी जसै पीसी जुन नर्मल हुन्छ नि, यस्तो मदरबोर्ड लागेको हुन्छ है। त्यसमा मदरबोर्ड हामी त्यसमा फिट गर्छौं हामी पीसी मा हैन, त्यसमा यो प्रोसेसर लगाएको हुन्छ, ती एसेम्बल गर्नुपर्छ। थाहा छ कम्प्युटरले तपाईलाई इन्टरभ्युमा सोध्छ व्हाट इज हार्डवेयर, व्हाट इज मदरबोर्ड के हो,
हामी मदरबोर्डलाई बुट गराउँछौँ भने मदरबोर्ड कसरी इम्प्लिमेन्ट गर्ने, एसेम्बल कसरी गर्न सक्नुहुन्छ थाहा छ तपाईले। कम्प्युटरलाई एसेम्बल पनि गर्न आउँदैन नि, तपाईले कम्पनीले रिजेक्ट गरिदिन्छ तपाईले। किनभने यहाँ के छ भने नेपालमा यहाँको विरोध थाहा छ के छ, यहाँको स्टुडेन्टहरु जान्छ इन्स्टिट्युटमा भन्छ मलाई सर बेसिक कोर्स गर्नु छ, ठीक छ, त्यो भन्छ ल ठीक छ मलाई 4000 चाहियो, त्यो भन्छ 4000। जसले क्वालिफाइड छ त्यो पैसा माग्छ तपाईसँग, किनभने त्यो एकर्डिङ तपाईले नलेज दिन्छ, ठीक छ। जसको क्वालिटी छैन त्यो भन्छ सर म तपाईलाई 2000 दिन्छु, स्टुडेन्टले भन्छ, ठीक छ। त्यो भन्छ 2000 मा लागोस्, त्यो बेसिक कोर्स 2000 त्यो दिन्छ, तर 2000 मा केही पनि सिक्दैन त्यो केटा। हेड तपाईले फोल्डर पनि क्रिएट गर्न आउनु भएछ, 10% कसले बेसिक कोर्स गरे होला यहाँ विगतमा, कसले बेसिक कोर्स गरेको छैन हात उठाउँ त। बेसिक कोर्स कसैले पनि गरेको छैन। अब हेर्नु त कम्प्युटरमा नि, कम्प्युटरमा के छ भने जुनसुकै पनि फिल्डमा जानुहुन्छ भने भाइ बहिनीहरु हैन, त कम्प्युटर पनि धेरै डिमान्ड छ के, स्यालेरी पनि राम्रो छ यसको। नेपालमा पनि तपाईको आईटी सपोर्ट इन्जिनियर हैन यसको स्यालेरी, अनि युएसए मा पनि जान सक्नुहुन्छ, जसरी डिबी पर्छ नि यसको लेभल पनि तपाईले जान सक्नुहुन्छ। अब हेर्नु एडभान्स लेभल भनेको के भने आईटी फिल्ड इन्जिनियर, सिस्टम इन्जिनियर, रिमोट सपोर्ट इन्जिनियर, जो रिमोट सपोर्ट इन्जिनियर जसले हामीले कम्प्युटर जस्तै युएसए होइन तपाईले कुनै इन्डियामा कोही जब गर्छ नि त जसरी त्यहाँको कम्प्युटर हुन्छ हैन, अनि त्यो हामीले के गर्छौं कम्प्युटरलाई त्यो एक्सेस गर्छौं हैन क्लाउडिङबाट, अनि यसलाई ट्रबल सुटिङ गर्छौं कम्प्युटरलाई, ठीक छ। तपाई 12000 देखि 20000 त्यो स्यालेरी अफर गर्छ के इन्डियामा, ठीक छ। स्यालेरी नेपाल 20000 देखि 30000 त्यो नेपाली करेन्सी त्यो अफर गर्छ स्टार्टिङ। तर नलेज त्यसको लागि हामीलाई प्रिपेयर गर्नु पर्यो पहिला, सबभन्दा पहिला, ठीक छ। हेर्नु थाहा छ यसमा तपाईले जसले यहाँ अहिले अटेन्ड गरेछ नि स्टुडेन्टको दुईटा थिंकिङ हुन्छ थाहा छ। एउटा के सोच्छ भने सर प्रोग्राम गराउनु भइरहेछ, ठीक छ हामीले केही छैन सुनिरहेछौँ, फेरि टालिदिन्छौँ, अहिले छ मेमोरीमा छ फेरि हामी टालिदिन्छौँ, के फाइदा हुँदैन जसले थाहा छ। अनि एउटा स्टुडेन्टको थाहा छ त्यसमा दिमागमा के चल्छ, हैन म अहिले एटेन्ड गरेछु केही न केही म सिक्छु, केही न केही त्यसबाट म प्राप्त गर्छु, केही न केही गेन गर्छु। त्यो स्टुडेन्टले त्यसको दिमाग चल्छ, जसको दिमाग चल्यो त्यो दिमाग भागिहाल्छ त्यो केटा, जसको दिमाग चलेन त्यो एकदमै पछाडी गइहाल्छ। तपाईहरुसँग अलिकति दिमागमा पनि, किनभने म साइकोलोजी पढ्छु, म साइकोलोजी पनि पढ्छु, साइकोलोजी पढाइ हुन्छ नि साइकोलोजी, म धेरै ठुलो सेमिनार पनि एटेन्ड गरेछु इन्डियामा, ठीक छ। तर थाहा छ स्टुडेन्टहरुलाई कहिले पनि लर्निङको भावना राख्नु पर्यो, त्यो स्टुडेन्टहरुमाथि लर्निङको भावना हुँदैन, त्यो स्टुडेन्टहरु त्यो एकदमै बेग्लै दिशामा गइहाल्छ, त्यो नराम्रो दिशामा गइहाल्छ। अब नराम्रो बाटो अनि राम्रो बाटो सबैलाई थाहा छ, थाहा छैन, तर यो हामीलाई कुन राम्रो बाटो चुज गर्नु पर्यो, तर त्यस्तो थिंकिङ हुनु परेन, सोच हुनु परेन, हो कि हैन भाइ बहिनीहरु? यस हो नो? स्टुडेन्टहरुको दुईटै सोच छ के, सुनियो केही छैन के सरले प्रोग्राम गर्न हामीले कोर्स गरे के फाइदा हुन्छ। म तपाईलाई प्र्याक्टिकली अहिले स्यालेरी बताऊ म इन्डियाको प्र्याक्टिकली, म थ्योरिटिकल कुरा पनि केही पनि गर्दैन, हेर अहिले प्र्याक्टिकली तपाईको स्यालेरी हेर्न आउँछ। इन्डियाको सबभन्दा साइट के हो भने naukri.com हो साइट, के हो तपाई A+N+ गर्नुभयो है, म चाहिँ फेरि हाला गर्यो, म सपोज म चाहिँ दिल्ली एनसीआर को भ्याकेन्सी हेरेको छु, दिल्ली के हो, किन हाला गर्नुभयो तपाईले? सुन्नु छैन बाहिर जानुहोस्, त्यसको भ्यालु छैन, यहाँ आउनु कराइरहेको छु केही भ्यालु छैन हामीहरुको, त हेर्नु पर्यो नि। हेर्नुस् यहाँ हेर्नुस्
लेयर 1 लेयर 2 भयो दिल्लीको एलए लोकेसन हेरेछ नि अब हेर्नुस् यहाँ के छ भने हेर्नु म रिसाइरहेको छु भने माइन्ड नगर्नुस् किनभने म तपाईहरुको लागि म एक कुरा भनिरहेको छु हो कि न अब सुन्नु अब यहाँ के छ भने 2 वर्ष देखि 4 इयर्स एक्सपिरियन्स है 1,75,000 देखि 3 लाख छ है स्यालेरी छ जस्तै इमेल क्लाइन्ट ट्रबल सुटिङ इमेल क्लाइन्ट रिलेटेड इशु यो सबै यस्तो पढाइ हामी A+, N+ मा पढाइ गर्छौं हामी ठीक छ ओ परेन हो किनभने तपाईको स्टार्टिङमा तपाईले 20,000 25,000 दिदैन नि हो कि हैन सुरुमा म पनि फ्रीमा काम गरेछु के इन्डिया नेपालमा पनि सिकेको छु कम्प्युटरमा आईटी यस्तो फिल्ड हो नि कोही पनि परफेक्ट हुँदैन तर आईटी मा हामीले गर्न चाह्यो भने जे पनि गर्न सकिन्छ आईटी ग्रोथ हुँदै गइरहेछ के आईटी डेभलप भइरहेछ के अहिले कोभिड-19 मा धेरै जसो स्टुडेन्टलाई धेरै प्रब्लम आयो आएन किनभने कसैलाई माउस पनि पक्र्न आएन कसैलाई त्यो जुमबाट कसरी कनेक्ट गर्ने त्यो पनि आएन आउनु परेन सबैलाई अब हेर्नुस् यो सबै यो जति यो पढाइ छ नि यसको डायग्नोसिसमा म कुनै थ्योरीको कुरा गरिरहेको छु प्र्याक्टिकल हो कि हैन अब हेर्नुस् यति भयो हैन यो ईगल इन्फर्मेसन सिस्टम प्राइभेट लिमिटेड कम्पनी हो तपाईको दिल्ली एनसीआर मा पर्छ 14 डेज एबो यसको भ्याकेन्सी पोस्ट गरेको छ है त्यसैले ठीक छ नेपालमा पनि छ राम्रो यसको नेपालमा पनि तपाईको काठमाडौँ जान सक्नुहुन्छ हुन सक्छ तपाईको जुन फ्यामिली ब्याकग्राउन्ड छ बिग छ ठीक छ तर यो कोर्स गरेर मलाई मास्टर लेभल गर्नु छ पीएचडी गर्नु छ मानेको सपोज कि तपाईले 12,000 स्यालेरी पाओस् काठमाडौँमा तपाईले एउटा पढ्नको लागि त एउटा वे पायो नि आमा बुवाहरुमाथि त केही भर पर्नु परेन भर पर्नु भएन नि मलाई कोर्स लगाए यति 30,000 लगाए म 40,000 कोर्स गराएर म गरे कोर्स तर यो कोर्स गरेर म जब एउटा इन्ट्री गरे हैन जबको लागि म इन्ट्री गरे त्यो मलाई स्यालेरी पायो हैन त्यो स्यालेरी म चाहिँ पढाइ गर्न सक्छु नि अहिले के पढ्ने त उमेर हो यार अहिले के घुम्ने उमेर हो कमाउने उमेर हो तपाईहरुको तपाईको हक हो यो पढ्ने उमेर हो के न अब हेर्नु यसको कोर्स ड्युरेसन जुन हुन्छ तपाईको 3 मन्थ हुन्छ एकदमै डिपमा जानुहुन्छ भने पढ्नको लागि है रिक्वायर्ड इन गुड इंग्लिश गुड हुनु पर्यो भनेको मतलब कि अलिकति इंग्लिश मतलब अलिकति राम्रो हुनु पर्यो जस्तो कम्युनिकेसन बोल्नमा अलिकति फ्रेश वर्ड आउनु पर्यो के फ्रेश वर्ड भन्नाले कुनै कुरा तपाई भन्नुहुन्छ जरुरी छैन कि तपाईले इंग्लिश बोल्न आउँछ त्यो पनि जरुरी छैन अलिकति फ्रेश आउनु पर्यो वर्ड ठीक छ अब हेर्नु सबभन्दा जसको तपाईको नेटवर्किङ हुन्छ सीसीएनए हुन्छ सिस्को सर्टिफाइड नेटवर्क एसोसिएट हुन्छ जुन इन्फर्मेसन टेक्नोलोजी हुन्छ तपाई त्यसपछि हुन्छ सीसीएनए हुन्छ सिस्को सर्टिफाइड नेटवर्क प्रोफेसनल सीसीए एक्सपर्ट हेर्नु सीसीएनए जसले सर्टिफाइड गर्छ नि तपाईको काठमाडौँमा 50,000 स्यालेरी फिक्स छ यो पुरै कमान्ड बेस काम हुन्छ के काम हुन्छ कमान्ड बेस जसरी यहाँ ब्रोडब्यान्ड राउटर हेर्नुपर्छ नि कसले हेरेछ राउटर हेर्नु वाइफाई लागेको हुन्छ नि त्यो हामी ग्राफिकली एक्सेस गर्छौं हामी तर यो सीसीएनए गरेर तपाईले कमान्डबाट पुरै कुनै पनि काम गर्नुहुन्छ नि कमान्डबाट गर्न सक्नुहुन्छ तपाई है यो घुमाइराख्नु अब यहाँ के छ भने सीसीएनए को स्यालेरी तपाईको इन्डियामा जानु भयो भने 40,000 इन्डियन करेन्सी पाउनुहुन्छ अलिकति इंग्लिश गुड हुनु पर्यो ठीक छ यहाँ तपाई बिर्गस कोर्स गरेर तपाईले चाहनुहुन्छ भने मास्टर लेभल गर्नु म ब्याचलर गरौँ हैन यता पनि हो है अब त्यसको अब हेर्नु सीसीएनए गरिसकेपछि तपाईको डेजिग्नेसन जुन पाउँछ आफ्टर फिनिश दिस कोर्स देन गॉट डेजिग्नेसन you can get designation network engineer network admin network support engineer network support calling english जसले अब के हुन्छ नि कलिङ सपोर्टमा के जसरी म यहाँ बसेको छु यहीबाट ट्रबल सुटिङ केही न केही गरिरहेको छु बसेर हो के न त्यो हो सो तपाईको नेटवर्क सपोर्ट कलिङको सपोर्ट आउँछ तपाईँ आईटी म्यानेजर पनि बन्न सक्नुहुन्छ भोलिको दिनमा तर त्यसको लागि हामीले मेहनत गर्नु परेन घरमा बसेर यस नो अब हेर्नु यसको जुन हाम्रो के हुन्छ भने
पोस्ट जस्तै स्यालेरी अफर इन्डिया 15,000 देखि 25,000 गर्छ, 35,000 देखि 45,000 पनि गर्न सक्छ हैन। अब डिपेन्ड पर्छ तपाईको नलेजमा, स्किल्समा, त्यसमा डिपेन्ड पर्छ। म अहिले तपाईको सीसीएन को नेपालको भ्याकेन्सी हेरेको छु प्र्याक्टिकली। यहाँ जस्तो यो काठमाडौँमा तपाईको ओपनिङ आएछ, सिस यहाँ हेर्नु नेटवर्किङ लेखेको छ यहाँ पे शुड हैव नलेज अफ नेटवर्किङ सिस्टम, सीसीएनए, क्लाउड कम्प्युटिङ, स्यान एन्ड एस। यो स्यान भनेको नि तपाईको स्टोरेजको लागि हामी युज गर्छौं है, जुन डेटा स्टोर गर्छौं नि हामी त्यसको लागि हामी युज गर्छौं। त सीसीएनए को स्यालेरी अहिले नेगोसिएबल भनेको तपाईको स्यालेरी त्यसमा खोलेको छैन, तपाईको 50,000 पनि हुन सक्छ, 60,000 पनि स्यालेरी हुन सक्छ। अब डिपेन्ड पर्छ तपाईको नलेज र स्किल्समा। ठीक छ। अब हेर्नु ठीक छ, तपाईले डिप्लोमा 1 इयर को डिप्लोमा तपाईले कोर्स जोइन गर्नुभयो हैन, जसले डिप्लोमा 1 इयर को जोइन गर्छ भने ठीक छ, त्यो डिपमा एकदमै डिपमा हामी पढाइ गर्छौं, त्यसलाई टिचिङ गर्छौं हामी। ठीक छ। अब त्यो डिपमा पढाइसकेपछि तपाईले सीसीएनए भयो, एमसीसी विन्डोज सर्भरको नलेज भयो, रेड ह्याट लिनक्सको नलेज भयो, 4 वटा प्रोफाइल भयो। अब कुन यस्तो केटाकेटी छैन भने 4 वटा प्रोफाइलमा एउटा पनि प्रोफाइलमा एक्सपर्ट हुँदैन। त्यो एक्सपर्ट नभएको मान्छे त बेकार छ। म भन्छु त्यो पढाइ छोड अनि दोकान गएर बसिहाल। खाली घुमेर त म भन्छु यताउता खाली घुमिरहन्छ तिमीहरू, घुमेर के फाइदा हुन्छ? के फाइदा छ? म्यानेजमेन्टको थाहा छ स्टुडेन्ट दिल्लीमा तपाईको 8 क्लासको बच्चा तपाईको 30,000-35,000 महिना कमाउँछ तपाईको। किन कमाउँछ? किनभने त्यो सानैदेखि मेहनत गर्छ के त्यो। यता त्यसमा जागृत हुन्छ, त्यसमा हामीले जागृत हुनु पर्यो परेन? यस नो? अब यहाँ यस्तो अब हामीले यो कोर्स तपाईहरुको यहाँ विगतमा भएको भए राम्रो हुन्छ कि हुँदैन? यस नो? हुन्छ कि हुँदैन भाइहरु? अब हेर्नु हात उठाउनु सबैजना, हुन्छ कि हुँदैन? राम्रो हात उठाउन पनि कन्जुसाइ गरिरहेको। हात अलिकति हात राम्रो उठाउ न, फोटो ल्याऊ एउटा फोटो सबैजना। यो हात उठाइरहेको छ, कोही हात उठायो? किनभने अब हेर्नु हाम्रो जुन ट्रेनर हुन्छ नि तपाईको इन्डिया दिल्लीबाट अनि काठमाडौँबाट ट्रेनर हुन्छ। कहाँबाट हुन्छ? राइट। अब हेर्नु के छ भने हाम्रो अहिले के छ भने सीसीएनए को जुन राउटिङ स्विचिङ हुन्छ नि त्यो कमान्ड बेस काम गर्ने हो के। ठीक छ। मेरो के छ भने YouTube च्यानल जुन छ नि यस्तो पढाइ हुन्छ तपाईको जुन कमान्ड बेस भनेको जसले इन्टरनेट चलाउँछ त्यो मजाले सर्च गर्न सकिन्छ। यो मेरो च्यानल हो है, नेटवर्किङ हब गुप्ता। यो छ मेरो YouTube है। जसरी म भने नि राउटिङ स्विचिङ सबै प्रोटोकलमा पढाइ हुन्छ यस्तो हैन। जस्तै सिस्को राउटर जुन हुन्छ नि अहिले डेटाबाट चलिरहेको छ त्यही भएर अहिले यहाँ छ तपाईको सिस्को राउटर कस्तो हुन्छ म तपाईलाई बताउँछु। सिस्को राउटर यस्तो हुन्छ हेर्नुस्। तिमी भाइ तिमी धेरै हल्ला गरिरहेका छौ, तिमीलाई बस्न मन छैन भने तपाईँ जान सक्नुहुन्छ, बस्नुस्।
तर अब हेर्नु म 5 चोटी भनिसके एउटा फललाई हुनु पर्यो एउटा भ्यालु हुनु पर्यो नि भाइ तिम्रो लागि म भनेको भनेर मेरो जस्तो अरु पनि प्रोग्राम गराउन आउँछ मेरो ठाउँमा कुनै अरु पनि के स्वर आउन सक्छ नि भाइ म पनि तिम्रो लागि म भनिरहेछु तपाई जस्तो एउटा बानी बसाउनु भयो डिसिप्लिनमा बस्नको लागि तपाईहरुको लागि राम्रो हो म आफ्नोलाई कुरा भनिरहेछु यस्तो डाटिरहेछु भने म आफ्नोलाई डाटिरहेछु नि भाइ यस सर मेरो जस्तो अरु पनि ट्रेनर आउँछ यहाँ सरहरु हुन्छ तर त्यही बानी तपाईले राम्रो हुन्छ भने तपाईहरुले फलदायी कुरा हो यो मेरो लागि त हैन नि भाइ हो के न अब हेर्नु सिस्को राउटर हुन्छ नि त यस्तो हुन्छ है मेरो कुरालाई माइन्ड नगर्नुस् तपाईहरु है माइन्ड नगर्नु होला कि यो सरले रिसाउनु भइराछ मेरो कुरालाई नमाइन्ड गर्नु होला तपाईहरु है किनभने म तपाईहरुले म एउटा उद्देश्य बताइरहेछु कि राम्रो बन्नुस् किनभने जिकु र सिमराको एउटा भाइ बहिनी कस्तो राम्रो गर्छ भने मलाई पनि एउटा राम्रो हुन्छ कि हो मैले ट्रेनिङ गराएको मलाई सम्झायो केटाकेटी आज अहिले राम्रो काम गरिरहेछ हो के न मलाई पनि राम्रो लाग्छ अब हेर्नु सिस्को राउटर यस्तो हुन्छ है जसले तपाईले हेर्नु भयो होला नि जसले आईएसपी जुन कम्पनीहरु हुन्छ नि त्यो ब्रोडब्यान्ड राउटर हुन्छ है यहाँ यो हुन्छ नि यस्तो यो अब यो हामीले जुन राउटर हुन्छ नि हामी के गर्छौं नि यसले ग्राफिकली एक्सेस गर्छौं जसरी केबल लगायो रिसेट गर्यो हैन रिसेट गरेपछि त्यसलाई हामी ग्राफिकली एक्सेस गर्छौं हुन्छ बुझ्यो सबैजना अब हेर्नु त सिस्को राउटर कस्तो हुन्छ अनि ब्रोडब्यान्ड राउटर सबैले बुझ्यो भाइ बहिनीहरु अब हेर्नु के छ भने अरुमा के हुन्छ भने तपाईले सीसीएनए गर्ने मान्छेले सीसीएनए भयो नलेज अब एमसीसी माइक्रोसफ्ट सर्टिफाइड सोलुसन सिस्टम एडमिनिस्ट्रेटर जुन अहिले लेटेस्टमा तपाईको सर्भर 2019 चलिरहेछ तपाईको अब सर्भर के हो भने म तपाईलाई बताउँछु हेर्नु सर्भर के हो भने मल्टिपल कम्प्युटरहरु लागेको हुन्छ है मल्टिपल कम्प्युटरहरु लागेको हुन्छ यहाँ अब यहाँ के हो सर्भर के हो भने जसरी यहाँ सर्भर भयो हैन एउटा सर्भर भयो हैन अब यो सर्भर हो यो सबै क्लाइन्ट मसिन हुन्छ क्लाइन्ट मसिन भनेको जुन हाम्रो पीसी सबै कनेक्ट हुन्छ नि यो सबै यो के हो सबै क्लाइन्ट मसिन हो यो ठीक छ के हो क्लाइन्ट मसिन भनेको पीसी जुन कम्प्युटर लागेको हुन्छ नि त्यो सबै हुन्छ है अब हेर्नु यो सर्भर भयो सर्भर अब यो सर्भर सबै यहाँ कम्प्युटरहरु लागेको हुन्छ हैन यहाँ सबै कम्प्युटरहरु लागेको हुन्छ हैन यो सबै कम्प्युटरहरु लागेको हुन्छ तर कन्ट्रोल को गरिरहेछ यो सर्भरमा हामी कुनै सफ्टवेयर डिप्लोय गराउँछौं कुनै युजर बनाउँछौं तर एक्सेस गर्छ के क्लाइन्टले यहाँ सबै मान्छे बसेको हुन्छ यसमा सबै यो हो के न बसेको हुन्छ त्यो मान्छेले काम गर्न सकिन्छ मतलब बस्दा भए युजरलाई एक्सेस गर्न सकिन्छ सबै गर्न सकिन्छ ओके न त सर्भर भनेको त्यो अब हेर्नु यो के छ भने तपाईको लागि यो सबै बुझ्यो सर्भर के हो भने सर्भरलाई कन्ट्रोल कसरी गर्ने कसरी म्यानेज गर्ने बुझ्यो यो यसको स्यालेरी थाहा छ कति छ तपाईको 3 लाख देखि जसै 1 लाख अब के हुन्छ नि सेलिङ सर्भर एडमिनिस्ट्रेटर इन्जिनियरमा नि जसरी जो सर्भर एडमिनिस्ट्रेटर रोल पाउँछ नि डेजिग्नेसन त्यसलाई के पाउँछ भने सर्भर एडमिन इन्जिनियरमा तपाईले स्यालेरी राम्रो तपाईले लिन सक्नुहुन्छ हैन त्यसलाई डिप्लोय गराउन सक्नुहुन्छ त्यसको स्यालेरी अहिले इन्डियामा छ तपाईको 40,000 देखि 50,000 छ 30,000 पनि हुन सक्छ 20,000 पनि हुन सक्छ अब त्यो सर्भर गए पनि तपाईको 4 वटा प्रोफाइल भयो ठीक छ अब हेर्नु जसले लाइनेज पोस्ट डिटेल्स गर्यो भने लिनक्स जस्तै विन्डोज 10 हुन्छ नि विन्डोज 7 यो लिनक्स भनेको तपाईको कमान्ड बेस काम गर्ने हो
ठीक छ? के हो? कमान्ड बेस काम गर्नुहुन्छ। कुनै पनि फोल्डर क्रिएट गर्नुहुन्छ नि, पुरै कमान्ड बेस हुन्छ तपाईको। जसले अब के छ भने कसैले नोटबुक्स राखेको छ, कसैले नोट गर्नु। मेरो युट्युब च्यानल हेर्नु होला, नेटवर्किङ हब गुप्ता। मैले नोट गराइदिरहेको छु सबैजनालाई। नेटवर्किङ हब गुप्ता भयो। सरी ठीक छ, नेटवर्किङ हब गुप्ता हो है। एउटा छ नेटवर्क नेटवर्किङ नेपाल, त्यो त्यसमा लेखिएको छ, भिजिटिङ कार्ड पनि लेखिएको छ है। यो मेरो कन्ट्याक्ट नम्बर हुन्छ 9812207530। यो तपाईको व्हाट्सएप नम्बर हो है। त्यसमा भिजिटिङ कार्डमा पनि लेखेको छ। ठीक छ, सबैलाई याद भयो हजुरहरुलाई? अब हेर्नुस्, जब जाने टाइम हुन्छ नि, हाम्रो प्रोग्राम छ नि, त्यो फोटो लिन सक्नुहुन्छ तपाईहरु सबैजना है। मोबाइल त होला नि तपाईहरुसँग हैन? कसले मोबाइल युज गर्छ? व्हाट्सएप सबैले युज गर्नुहुन्छ तपाईहरु? यस सर। सबैजना युज गर्नुहुन्छ नि? हामीले के गरौँ भने एउटा ग्रुप बनाऊ। ठीक छ, त्यो ग्रुप बनाइसकेपछि कसले ग्रुप बनाउँछ हात उठाऊ, नत्र म गइसकेपछि फेरि त्यो भुलिहाल्छ सबैजना। किनभने ग्रुप बनाइसकेपछि हामीले के गर्छौँ भने त्यसमा हाम्रो भ्याकेन्सी पनि आउँछ, के टिप्स आउँछ, त्यो सबै बताउँछौँ। अब म यसको फीको पनि डिटेल बताउँछु कि यसको फी कति हो, यसको ड्युरेसन कति, सबै म कोर्सको डिटेल अहिले बताउँछु। हुन्छ? अब हेर्नु, यो के छ भने जसले एमसीएस सर्भर गर्छ त्यसको तपाईको काठमाडौँमा जो 35 से 40 हजार देखि यसको फी हुन्छ है। स्टप गरेर हुन्छ यसको है, स्टप गरिदिनु।